नमस्कार दर्शक महानुभावहरू, मायादेवी टेलिभिजनमा स्वागत छ। आज तपाईहरुलाई हामी यो भिडियो रूपन्देहीको बुटोलबाट तयार पारेर देखाउँदैछौँ र हामीले सदाका भिडियोहरुभन्दा अलिकति फरक खालको एउटा चाहिँ आज तपाईहरुलाई सामग्री प्रस्तुत गर्दैछौँ। यहाँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, हरियो तरकारी लेखिएको छ र लकडाउनको अवस्थामा धेरैजनाले घरमा के गरौँ कसो गरौँ भनिरहेको अवस्थामा यो रूपन्देहीमा हरियो तरकारीको कन्सेप्टबाट एउटा युवाहरूले राम्रो चमत्कार गर्नुभएको छ। युवाहरूको राम्रो एउटा उपस्थिति यो हरियो तरकारीले देखाएको छ। अर्थात् यो हरियो तरकारीबाट पनि तपाईले प्रष्ट बुझ्नुहुन्छ कि हरियो तरकारीहरू यहाँ उपलब्ध हुन्छ भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। यो विराट घर छ, यो भित्र एकदमै सिस्टमेटिक ढङ्गबाट हरियो तरकारीहरू चाहिँ राख्ने गरिन्छ र अझ भन्ने हो भने खास गरी गाउँघरमा उत्पादन भएका हरियो तरकारीहरूलाई यो हरियो घरबाट बेचबिखन गर्ने राम्रो प्रबन्ध मिलाइएको छ र 1 वर्ष अगाडि स्थापना भएको यो हरियो तरकारीबाट 1 वर्षको पिरियडमा 2 जना युवाहरूले धेरै राम्रो चाहिँ सफलता प्राप्त गर्नुभएको छ। 2 जना युवाहरू 2 भाइ भनौँ युरोपबाट फर्केर आएर नेपालमा नै एकदमै राम्रो चाहिँ यो कन्सेप्ट भित्राउनु भएको छ भने एउटा भर्खर ब्याचलर्स पढ्दै गरेको एउटा युवाले दाइसँग सँगै हातेमालो गरेर यो राम्रो सफलता प्राप्त गर्नुभएको छ। यो सफलताको करामतको बारेमा हामी तपाईहरुलाई चाहिँ आज भिजिट गराउने जमर्को गर्दैछौँ। अब हामी सरसर्ती हरियो तरकारीभित्र के छ यो घरभित्र हामी बिस्तारै इन्ट्री हुँदैछौँ। युरोपको फिनल्यान्ड एकदमै राम्रो युरोपियन कन्ट्री, त्यहाँ चाहिँ राम्रो 4-5 लाखको आफ्नो जागिर छोडेर सँगै अहिले चाहिँ भाइसँग रोनिल शर्मासँग चाहिँ यो हरियो तरकारी सुरु गर्नुभएको छ। लक्ष्मण शर्मा र रोनिल शर्माको यो दुई भाइको एकदम उदाहरणीय काम छ। हामी अब लक्ष्मणजी दाजुसँग हामी यो बारेमा पुरै बुझ्दै हामी जान्छौँ। डिटेल भित्रसम्म पुग्दा यहाँहरूले थाहा पाउनुहुन्छ। वेलकम लक्ष्मण शर्माज्यू। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ। हजुरलाई? ठिक छ एकदम। हरियो तरकारीलाई कस्तो छ? हरियो तरकारी आरामै छ भन्नु पर्यो हजुरहरुको। अब हामी बिस्तारै यो भित्रपट्टि जाउँ। यो सर यहाँबाट स्टार्ट गरौँ न है। यो के हो यो चाहिँ भनिदिनुहोस् त। यो हाम्रो जनरल रेटको लिस्ट हो आज हामीसँग भएका प्रोडक्टहरूको र त्यसको मूल्य दर हो भनौँ। अब एभ्रिडे चेन्ज हुने हुनाले यो टेम्पोररी नै राखिएको छ। अहिले कोभिड-19ले गर्दा पनि हामी खास त्यहाँ भित्र राख्थ्यौँ, बाहिरबाट मान्छेलाई थाहा होस् र जतिजना मान्छेलाई चाहिएकै छ उहाँहरू जानुहोस् र थोरै भिड कम होस् भनेर चाहिँ अहिले बाहिर राखेका हौँ। ओके, यो एभ्रिडे चेन्ज हुन्छ यो? हजुर हजुर। ओके, हामी भित्र प्रवेश गरौँ। ओके, हामी भित्र जाँदैछौँ बिस्तारै। यतापट्टि यो चाहिँ हाम्रो यो सानो जुसको आउटलेट हो। यहाँ बसेर जुस पिउन सकिन्छ। सबै प्रोडक्टहरू अर्ग्यानिक भएकोले हामी यसलाई फ्रेस जुस भनेर अहिले देखाऊँ। त्यसमा नि मिठो बाहिर देख्नुभयो भने हामीले यसलाई मिठो जुसको नाम दिएका छौँ, किनभने मिठो सुन्दा नि मिठो र स्वास्थ्यको लागि नि मिठो भएको हुनाले। यो ट्री हामी सानो देखिरहेको छु, के हो यो, किन के को लागि राख्नु भएको छ? यो हाम्रो थिम हरियो तरकारी भएको हुनाले यो थिममा नै अलिकति अब किनभने यहाँ गाईहरू अलिकति बढी भएको हुनाले सबै कुरा नगर्न सकिने, हामी वातावरण मैत्री छौँ जस्तो हाम्रो ओभरअल सिस्टम पनि अलिकति इनर्जी बचाउने पाराले हामी बिल्डअप गरेका छौँ। जस्तो एउटा घरमा चाहिने जति विद्युतले लगभग हाम्रो यो ओभरअल स्टोर सञ्चालन भएको छ। ओके, अब हामी भित्र इन्ट्री हुन्छ बिस्तारै। यो हरियो तरकारीको भित्र के छ दर्शक महानुभावहरू, हामी भित्र जाँदैछौँ। अब सरस्वती जाउँ है, यहाँबाट स्टार्ट गरौँ। यो के हो? यो चाहिँ जुम्लाको दाल हो, प्योर जुम्ली दाल हो। यो हामी डाइरेक्ट किसानहरूसँगबाट नै उठाउने हुनाले त्यसको ग्यारेन्टी चाहिँ हामी गर्छौँ। अहिले हाम्रो प्याकेजिङ सुरु नभइसकेको हुनाले अहिले चाहिँ लकडाउनले गर्दा हामी अहिले यसरी नै बेचिरहेका छौँ। जनरली भन्नुपर्दा यो बेसिक पाउने चिजहरूमा स्टोर हो। अहिले किन लकडाउनको कारणले गर्दा हामीहरू धेरै भेराइटी अफ फ्रुट्स चाहिँ जुन बाहिरबाट इम्पोर्ट गर्ने त्यो चाहिँ ल्याउन सकिरहेका छैनौँ। हाम्रो यो हरियो तरकारी खोल्नुभन्दा अगाडि मेरो सोच नै के थियो भन्दा बुटोलका मान्छेहरूले संसारमा पाउने सबै तरकारी र फलफुलका आइटमहरू खान पाउन् भन्ने हाम्रो चाहनाले खुलेको पसल हो यो। किनभने ब्यालेन्स डाइट जुन शरीरमा चाहिने तत्त्वहरू हुन्छन् त्यसमा तरकारीको एकदम महत्त्वपूर्ण भूमिका छ। त्यो माथि हाम्रो जस्तो देशमा अझ बढी छ, किनभने मासुभन्दा हामी तरकारी नै बढी खान रुचाउने हुनाले। अनि यो सिस्टम यो बनाउनुको पछाडि एउटा मात्र कारण के हो भन्दा किसानले सही मूल्य पाओस्। किनभने तरकारीको मूल्य नपाउनुको पछाडि कारण के पनि हो भन्दा तपाईँको जुन तरकारी सडेर जान्छ राम्रो सिस्टममा नभएर या आउटलेटमा राम्रोसँग प्रिजर्भ गर्न नसक्ने हुनाले त्यसलाई मिनिमाइज गर्न सकियो भने एउटा कुरा त किसानलाई राम्रो मूल्य दिन सकियो। त्यो सँगसँगै चाहिँ तपाईँ उपभोक्ताले, किनभने यहाँ इन्फेक्सन रेट एकदम कम भएको हुनाले
ताजा र स्वच्छ सब्जी खान पाउने भयो भने। राइट, ओके। एकदमै यहाँभित्र हामीलाई पनि चिसो एकदम आनन्दको अनुभूति भइरहेछ र यो लकडाउनको पेन्डेमिकमा पनि धेरै ग्राहकहरूको राम्रो भिड देख्न हामी सक्छौँ र यो बिचमा उहाँहरूले स्टप गर्नुभएको थियो, तर फेरि अब अलिकति जनजीवन सहज हुन लाग्दा यो लगभग हिजो आजबाटै फेरि चाहिँ यो शुभारम्भ भएको म दर्शकहरूलाई जानकारी गराउँछु। हामी सरस्वती जाउँ न। सर, यो केरा छ नि हामीसँग, यो केरामा हामी भेराइटी के छ? यो केरा कति समयसम्म भित्र रहन्छ, बिग्रने उर्ने चान्स हुन्छ कि हुँदैन? यो यहाँ केरा चाहिँ हामी 5 दिनसम्म चाहिँ स्टोर गर्न सक्छौँ। नर्मली पाक्नुभन्दा अगाडि हामी भित्र कोल्ड स्टोरमा चाहिँ लगभग 15बाट 20 दिनसम्म स्टोर गर्न सक्छौँ। भने यहाँ आइसकेपछि 5 दिनसम्म छ। त्यो सँगसँगै जस्तो केराको नर्मली बिग्रिने र इन्फेक्सन आउने रेट यहाँ हो भने हाम्रो यो टेम्परेचरमा यो बिग्रिन पाउँदैन। त्यो भनेको तपाईँको केरामा लाग्ने कीटाणुहरूको मात्रा चाहिँ झन्ड 60% भन्दा तलबाट घटाउँछ यहाँ होइन केरामा। अनि हाम्रो कस्टमरहरू आएर यो तपाईँहरूले दिनुहुन्छ कि उहाँहरूले आएर चोइस गर्नुहुन्छ? पिक गर्नुहुन्छ। ओके, अब हामी यसरी हेर्दैछौँ। यो टमाटर, यसको बारेमा धेरै भन्नै परेन, धेरै जान्नुहुन्छ। यो सागको बारेमा भन्दैछ। हामीसँग भएका आइटमहरू सबै जस्तो चाहिँ पाहाडकै आइटमहरू छन्। यो गुल्मीको साग हो, टमाटर पनि गुल्मीको हो। हामी अहिले प्रदेश सरकारको एउटा सानो प्रोजेक्ट स्मार्ट कृषि भन्ने छ, जुन गुल्मी जिल्लामा भएको छ। उहाँहरूका किसानहरूसँग 51जना किसान हुनुहुन्छ। उहाँहरूको प्रोडक्ट चाहिँ नर्मल्ली अहिले मार्केटमा प्रस्तुत गरिरहेका छौँ। त्यो सँगसँगै अरू पाल्पा, गुल्मी भयो, अनि अर्घाखाँची, धादिङ र यो काठमाडौँ चाहिँ हाम्रो प्रार जिल्लामा पर्छन् अहिले काम गरिरहेकोमा। सरस्वती, हामी अब यसरी हेर्दैछौँ। यो कबली भइहाल्यो, फर्सी होइन, यसको बारेमा पनि समस्या भएन। यो चाहिँ लौका भइहाल्यो। केही स्पेसल यहाँको बारेमा तपाईँ जानुभयो भने आफै बताइदिनुहोस् होइन। सरस्वती, हामी हेर्दै जान्छौँ। कस्टमरको पनि भिड छ, हामी उहाँहरूसँग नि कुराकानी गर्छौँ। आमा नमस्ते। अनि हरियो तरकारीमा आउनुभयो? अनि यहाँ तपाईँ सधैँ आउनुहुन्छ? हजुर। अनि कस्तो महसुस गर्नुहुन्छ यहाँ आउँदा? राम्रो महसुस गरिन्छ। यहाँबाट तपाईँले के लाने गर्नुभएको छ अहिलेसम्म? हरियो तरकारी ल्याइन्छ। अर्को दिदीले यहाँ रोजिरहनु भएको छ। नमस्ते दिदी। नमस्ते। आराम हुनुहुन्छ? हजुर, आरामै। अनि हरियो तरकारीको बारेमा यहाँलाई कस्तो अनुभूति हुन्छ? हरियो तरकारी खाएपछि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। अनि म यहाँ सधैँ आउँछु, नियमितै गराएको। अनि यहाँबाट सब्जी राम्रो जो छ। कहिलेबाट हरियो सब्जीमा आउन थाल्नुभयो? पक्कै पनि 1 वर्ष अगाडि त थिएन होइन? यसको बारेमा यहाँले बाहिर बुझेर आउनु थाल्नुभएको? हजुर, म यहाँ पोहोरबाट आउनु थालेको। गुल्मीकामा हामी नि गुल्मीको सब्जी आउँछ भनेपछि, तरकारी भनेपछि यहाँ अब अर्ग्यानिक राम्रो पाइन्छ, जे होस्। अनि कतिको सन्तुष्ट हुनुहुन्छ यहाँबाट? एकदमै सन्तुष्ट छु। भेराइटी खुवाएर परिवार खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। भेराइटी आफूले भनेअनुसारकै सब्जी आउँछ यहाँ। ओके, थ्याङ्क यू। हामी ग्राहकहरूसँग कुराकानी गरिरहेको थियौँ। लक्ष्मणजी हुनुहुन्छ र लक्ष्मणजी फेरि पनि यहाँ आउनुहोस्। अब के छ अरू? यो काँक्रो चाहिँ कहाँबाट आयो? यो अहिले गुल्मीबाट आएको काँक्रा हो, गुल्मी हुँगाबाट आएको काँक्रा हो। खासमा अहिले हामीहरू चाहिँ हरेक जिल्लामा रहेका किसानहरू जो यो तपाईँको कार्यक्रम मार्फत केही पनि जानकारी गराउन चाहन्छौँ भन्दा यदि उहाँहरूको तरकारीहरू कुनै बिकेको छैन या उहाँहरूले मार्केट पाउनुभएको छैन भने त्यसको लागि हरियो तरकारीलाई सम्झिनु होला। हामी चाहन्छौँ कि हजुरहरूले सकेसम्म मार्केट रेटभन्दा बढी पैसा पाउनुहोस् र ग्राहकले पनि स्वच्छ र ताजा खाउन् र किसानहरूलाई पनि हाम्रो केही सधैँभरि के बिन्ती हुनेछ भन्दा दबाई हाल्ने क्रममा यी कुराहरूमा अलिकति स्वास्थ्यलाई ख्याल गर्दै आफ्नो किसानी गर्नुहोस् भन्ने चाहना हुन्छ। ओके, काँक्रो यहाँ भेराइटीका काँक्रो छ, घिरौँला छ, यसको बारेमा धेरै भन्नु पर्यो। यो पिँडालु हो है? यो पिँडालु चाहिँ कहाँबाट आउँछ हजुर? यो अहिले रोल्पाबाट आएको पिँडालु हो। यो पिँडालु चाहिँ खास खाँदाखेरि चाहिँ कम्पेरिटिभली अलिक पकाउन सजिलो। अनि र यसमा पाउने अन्तको तराईको पिँडालु भन्दा यसमा पाउने जुन चिप्लोपना हुन्छ, जुन मान्छेहरूलाई पिँडालु खानको लागि त्यो चाहिँ अलिक बढी हुने र न्युट्रिसन भ्यालुमा पनि अरू पिँडालुहरूभन्दा बढी हुने हुन्छ। विशेष गरी त हाम्रोमा लगभग एउटा विकसित देशमा हुने सबै प्रोडक्टहरू पाइन्छ। अहिलेको कन्टेक्स्टमा कतैबाट पनि हामी सामानहरू ल्याउन नसक्ने अवस्था भएको हुनाले बेसिक जुन मान्छेहरूलाई चाहिने बेसिक यहाँ हुने सामानहरू छ तिनी मात्र प्रस्तुत दिन सकेका छौँ कस्टमरहरूलाई। अनि त्यो सँगसँगै अहिलेको यो कोभिड-19को अवस्थामा अलिकति बाहिरबाट आउने सामानहरू थोरै महँगो पनि पर्ने भए इकोनोमिक वाइज हेर्दा या देशको अर्थतन्त्रलाई ख्याल गर्दा सकेसम्म अहिलेलाई केही समयलाई यहीँकै प्रोडक्टहरू बेचौँ कि भन्ने हाम्रो मान्यता पनि। ओके, वेल यो चाहिँ हामी तरकारीको यो स्टोरेज थियो भने यता फ्रुट्सतिर हामी आएका छौँ होइन? यहाँ पर्वत पनि हामी देख्छौँ। सरस्वती छोटकरीमा बताइदिनु हेर्नुहोस्, स्पेसल आइटमको बारेमा बताइदिनु हेर्नुहोस् है। अहिले यो चाहिँ हामीसँग अहिले बाहिरको आइटममा चाहिँ यो क्युबी रहेको छ। यो चाहिँ इजिप्टको क्युबी हो। यो चाहिँ इजिप्टको क्युबी हो। हजुर। अब त्यो तामा चाहिँ हामी आफै नै मिलाएर राखेको तामा हो।
अरू यो इजिप्टको किवी छ नि यो हाम्रो बडीको लागि शरीरको लागि कस्तो खालको यसको इम्युन सिस्टमको लागि एकदमै चाहिने एकदम महत्त्वपूर्ण तत्त्वहरू यसमा पाइन्छ। जस्तो रोग अस्ति नै पहिला यो डेङ्गु हुँदाखेरि एकदम चलेको थियो। खास डेङ्गु हुने मान्छेले भन्दा नि शरीरको इम्युन सिस्टम बढाउनको लागि चाहिँ खानैपर्ने फ्रुट्समा पर्छ किवी चाहिँ। हामीसँग हुने ड्रागन फ्रुट माल्टाहरू चाहिँ अहिले लकडाउनको कारणले गर्दा छैनन् नर्मल्ली हुने भने त्यो तामा चाहिँ हामी आफै नै प्याकिङ गरेर राखेको तामा हो, आफै अमिलो बनाएर। यो भट्ट भयो, यो चिचिन्डा भयो, माथि बन्दा फर्सी भयो। अब यो चाहिँ के हो? यो चुकन्दर हो। चुकन्दर? हजुर चुकन्दर हो। यो बिटरुट भनिन्छ। खासमा यो आफ्नो शरीरमा रहेको आरबिसीलाई बढाउनको लागि एकदम हेल्प गर्ने फ्रुट्समा पर्छ। खास गाजरकै जस्तै तल माटोको तल हुने के अरे फ्रुट्स हो भनौँ होइन, यसलाई चाहिँ सलादको रूपमा युज गरेर खान सकिन्छ। भित्र कस्तो हुन्छ? थोरै कोट्याउनु मिल्छ एउटा? यो भित्र रातो हुन्छ भन्नु पऱ्यो। रातो नै हुन्छ। यो कतिको महँगो छ यो? यो अहिले 200 रुपियाँ केजी छ। खासमा यसमा नि 2-3वटा भेराइटी हुनाले यो चाहिँ हामी अर्ग्यानिकली ग्रोन हो होइन, त्यो भएर थोरै महँगो छ। अर्को अब नर्मल चाहिँ अहिले हामी बेचिरहेको छैनौँ किनभने त्यसमा बढी दबाईहरू युज गरेको पाइयो, त्यो भएको हुनाले। ओके, एकदमै हामी यो हरियो तरकारीको भित्र के छ भन्ने विशेषताको बारेमा देखाउँदैछौँ र ओके यो पनि अर्ग्यानिकली ग्रोन सिमी हो होइन। जस्तो दबाईहरू युज नगरिकन तपाईँको कुनै पनि पेस्टिसाइडहरू युज नगरिकन बनाएको सिमी हो। नास्पाती चिनिहाल्नु भयो, गाजर भयो, सिमला भयो, माथि केरा भयो र आलु प्याज। अहिले बेसिक आइटम भएको हुनाले हामीसँग भेराइटीहरू चाहिँ अभियसली कम भएको अवस्था, किनभने तपाईँहरूलाई थाहै छ यो लकडाउनको अवस्था भएको हुनाले त्यही नै हो। ओके, हामी लकडाउनको स्थितिमा पनि यो हरियो तरकारीको बारेमा बुझिरहेका छौँ र यति धेरै सिस्टमेटिक हरियो तरकारी भित्र यो राम्रो व्यवस्थापन हामी देख्छौँ। यो कन्सेप्ट कसरी आयो भन्ने बारेमा कुराकानी गर्न बाँकी नै छ र व्यक्तिलाई चिन्न पनि उहाँहरूले बाँकी नै छ। दुई भाइको एकदमै यो जोडी जमेको छ यतिखेर, राम्रो व्यावसायिक सफलता उहाँहरूले पाउनुभएको छ। यता पनि एकदमै सिस्टमेटिक ढङ्गले मिलाएर चाहिँ धेरै चिजहरू राख्नुभएको छ। लगभग एउटा किचनमा चाहिने सबै चिजहरू हामी कहाँ पाउँछौँ भनौँ न होइन? हामीहरू पाउँछ। अनि अहिले यो लकडाउनको बेलामा ग्राहकहरूको एकदम इच्छाले गर्दा हामी चाहिँ अब यसलाई अलिकति बढाएर जस्तो किचनमा पाउने इभन तेलहरूदेखि लिएर अनि तपाईँको मरमसलाहरूदेखि लिएर जस्तो तरकारीलाई पकाउनको लागि तपाईँले तरकारीको भाँडा बसालिसकेपछि त्यो नपाकन्जेलसम्म युज हुने सबै प्रोडक्टहरू चाहिँ अब राख्दैछौँ। त्यो खास यो प्यानल्स पहाडी सार्नको लागि प्राविधिकहरूको कमी भएको हुनाले अहिले रोकिएको मात्र हो, त्यही नै छ। ओके, हामी यतापट्टि दिदी हुनुहुन्छ एकजना कस्टमर हामीसँग। दिदी के किन्नुभयो आज? काँक्रा अनि जुम्लेली दाल अनि काउली, सिमला मिर्च, यो पहाडको राम्रो राम्रो तरकारी अर्ग्यानिक मलहरू राखेर बनाएको। यहाँ धेरै कस्टमरहरू आइरहनुहुन्छ अनि म यहाँको सधैँ रेगुलरको कस्टमर हो। यहाँ कस्टमर आइराख्दाखेरि अनि डिस्काउन्ट पनि हुन्छ। महँगो छ कि छैन? खासै महँगो छैन, डिस्काउन्ट भइरहेको छ। सामानहरू लैराख्दाखेरि डिस्काउन्ट हुन्छ। अनि हजुरको घर चाहिँ कहाँ? मेरो घर यहीँ देवीनगर। नियमित आउने गर्नुहुन्छ यहाँ होइन? यहाँबाट कतिको सन्तुष्ट हुनुहुन्छ? यहाँको चिजहरूले तपाईँलाई कतिको फाइदा गरेको छ? अझैसम्म राम्रै भएको छ के अरे, लैराखेको छु, राम्रो छ। सानो सानो बच्चाहरूलाई खुवाउन एकदम राम्रो छ यो तरकारीहरू लगेर खुवाउनलाई। ओके, काउन्टरमा हाम्रो बहिनी हुनुहुन्छ, म उहाँसँग यहाँ काउन्टरमा चाहिँ कस्तो खालको कस्टमरहरू आउनुहुन्छ, के भन्नुहुन्छ, कम्प्लेनहरू आउँछ कि आउँदैन? तिम्रो परिचय के हो? मेरो मन्जु सेन ठकुरी हो। ओके, अनि यहाँ चाहिँ कस्टमरहरूले कस्तो खालको फिडब्याक दिइरहनु भएको छ? कस्टमरहरू त अहिलेसम्म चाहिँ राम्रै आउनुभएछ, राम्रै भन्नुहुन्छ। अर्ग्यानिक खाना पाइयो, राम्रै भन्नुहुन्छ। तपाईँ यहाँ जागिर गर्नुहुन्छ होइन? जस खुसी हुनुहुन्छ हरियो तरकारीले तपाईँलाई जागिर दियो? एकदम खुसी। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ? अहिले 15-16 जना। ओके, वेल 15-16 जनाको चाहिँ रोजगारी दिलाउन सफल भएको छ यो हरियो तरकारी र एकदमै वन्डरफुल। यो धेरै राम्रो युवाहरूको राम्रो चाहिँ साथ र सफलता हो। दुई भाइको कुरा म गर्दैछु, अब भाइ रोनिलको विषयमा नि कुराकानी गर्छु। ब्याचलर्स पढ्दै पनि हुनुहुन्छ र एकजना हामीसँग रिजनल म्यानेजर हुनुहुन्छ यहाँ हामीसँग। तिमीलाई हात पाट्यो के छ? ओके, रिजनल म्यानेजर हुनुहुन्छ मसँग। सर, यो हरियो टी सर्ट किन लाउनु भयो? यो हरियो टी सर्ट खास लाउनुको तात्पर्य के हो भने यो मान्छेले चिन्नु हरियो तरकारीको एउटा मेम्बर रहेछ भन्नु। त्यसैले हरियो तरकारी के लेखेको छ? हरियो तरकारी तथा फलफुल सप्लाई हो। हामीले कोही अप्ठ्यारो ठाउँमा फलफुल पुर्याउनु पर्यो, सजिलो ठाउँमा फलफुल पुर्याउनु पर्यो, त्यसलाई
उहाँ पुर्याइन्छ, सप्लाई पनि गरिन्छ, जनतालाई खुसी गराउने उद्देश्य हो। अनि तपाईँको यहाँ मुख्य चाहिँ काम के हो बुवा तपाईँको? मेरो खास मुख्य भूमिका भन्न खोजेको छ भने के भने गुल्मी जिल्ला, पाल्पा, अर्घाँची जतासुकै होस्, किसानले पहिला के थियो भने हरियो तरकारी खोल्नुभन्दा पहिले उत्पादन गरे यति भए घर खान पुग्छ, के गर्ने, अरू बेच्ने ठाउँ छैन होइन। अब यो लहर कहाँ फाल्ने भयो, यति भए हुन्छ नानी भने त्यही खाए भइयो। अब हरियो तरकारी अरू पनि केही आयो, बिचमा दलालहरू घुसे के, किसानले सस्तो ल्याउने यहाँलाई महँगो पारे, किसान बिचौलिया होइन गाउँघरमा हामीले भन्ने, बिचौलियाले बिगारे क्या, यहाँ सबै अलिअलि चिनेकाले यहाँ बिक्छ है भन्नेले लिएर गएर किसानलाई 5 रुपियाँ किलो दिए, यहाँ ल्याएर 100मा बेचे। किसानले हक त पाएन, त्यही भए के गरेर के हुने रहेछ र भन्ने किसान गर्न छोडेकै हो। त्यसपछि हरियो तरकारी जब आएपछि किसानले परिश्रमको फल पाउनुपर्छ भन्ने एउटा उद्देश्य लियो। एउटा उद्देश्य लिएर यसले गाउँ तपाईँ जानुहोस् न दाइ, हरियो तरकारी यस्तो खोजेर किसानको दरहरू अलिअलि बुझेको छ, तपाईँ जानुहोस् भनेर लक्ष्मणजी यहाँ जो युरोपमा बसेर 5-6 लाख खाने तलब छोडेर यहाँको नेपालको किसानको दरदर सोचेर माया गरेर र उहाँको बुवाको आशीर्वाद, ल बाबु गर न, तिम्रो 6 लाख कमाएर केही हुन्न, किसानको उद्धार गर भने उहाँको बुवाको आशीर्वाद, भाइहरूको योगदान, तिनी सबै बुझेर म डाँडा काँडा पहाड सबैमा गएँ कि। यसको मतलब हामी कहाँ चाहिँ लगभग भारततिरबाट तरकारी आउँदैन? भारत हाम्रो भित्र त अहिले कहीँबाट पनि आएको छैन। त्यही आलु र प्याज भर्खर हालिदिएछ, आलु पनि 1-2-4 महिना हो, त्यसपछि पहाडको भएपछि हामीले यसलाई बन्द गरिदिन्छौँ। अनि धेरै ठाउँमा लकडाउन भएर तरकारी नोक्सान भयो भन्ने गुनासो गर्नुहुन्छ, सायद यसको बारेमा प्रचार नपुगेर हो कि होइन, हामी नपुगेर हो, के छ त्यो उहाँहरूलाई एड्रेस गर्नुहोस् न। हामीले के गरियो भने राज्य सरकार मन्त्रालयमा गइयो, हामीले यिनी आवाजहरू सुनियो, सुन्दाखेरि राज्य मन्त्रालयमा गएर कृषि मन्त्रीलाई, त्यहाँका एमपीहरूलाई, एमएलएहरूलाई के भन्यो भने तपाईँको 5 नम्बर प्रदेशमा कहीँ पनि कसैले तरकारी फाल्न पर्यो भनेर तपाईँलाई फोन आउँछ भने हरियो तरकारीमा लिएर आउनुहोस्, रुँदै आउँछ भने हामी खुसी बनाएर पठाउँछौँ, हँसाएर पठाउँछौँ भनेर राज्य सरकारलाई भनिरहेछौँ। राज्य सरकारले भन्नु पर्यो तपाईँको यस्तो लकडाउन छ, तरकारी बिग्दैन भने तिम्रो हरियो तरकारीमा जाऊ, उहाँ गएर तिमीले सही उचित मूल्य पाउँछौ भनेर भनिरहेछौँ। जस्तो यहाँनिर मैले सोधेँ, जस्तो धेरैले एकदम ठुलो मात्रामा तरकारी उत्पादन गर्न नभ्याउनु होला, कसैको यहाँ 5 किलो 10 किलो 15 किलो न्यून मात्रामा होला नि होइन, ती किसानहरूको धेरै समस्या छ कि खाँदा पनि घरमा सकिन्न, बेच्न पनि लगभग उसले समस्या छ। ती किसानहरूलाई तपाईँको हरियो तरकारीले केही दिन्छ? हामीले के गर्छौँ भने त्यो किसानले जस्तो हुन्छ नि 3 डोका भयो, 2 डोका त घर खानु पर्यो, 1 डोका बेच्नु पर्यो, या 20 किलो बेच्नु पर्यो, 10 किलो घर खानु पर्यो, 1 किलो भए पनि हरियो तरकारी ल्याउँछ, जायज मूल्य दिन्छ। 50 किलोको एउटा रेट दियो पनि 1 किलोको पनि एउटै रेट दिन्छ, तलमाथि कसैलाई गर्दैन। होलसेल र खुद्रा भन्ने किसानलाई बराबर मार्गमा लिएर जाने, किसानलाई 10 रुपियाँको बेच्यो भने 10 रुपियाँ हातमा दिने, 4 महिना पछि लोया भन्ने होइन। 50 को बेच्यो भने 50 हातमा दिएर बल्ल कि हरियो तरकारीको गाडी उहाँबाट किसानको माझबाट हिँड्छ, बुटोल आउँछ। जस्तो हामी कपिलवस्तुबाट आयौँ होइन, कपिलवस्तुका किसानले यस्तै गुनासो गरे भने मैले तपाईँलाई एकल फोन गरेँ भने तपाईँ गाडी आउँछ? तपाईँले किसानको कति छ गाडी भरिनी छ भने गाडी उहीँ लिन आउँछ, थोरै छ भने उहाँलाई पठाइदिनुहोस्, त्यो भाडा समेत जोडेर हामीले किसानलाई दिन्छौँ। वन्डरफुल, एकदम हेर्नुहोस् त कति राम्रो चाहिँ व्यापार, यो असाध्यै लोभलाग्दो र धेरै उदाहरणीय। यसको प्रचार कम भएको छ, धेरै ठाउँ पुगेको छैन, मेबी हामीले आशा गर्छौँ यस्ता हाम्रो युवाहरूलाई हामीले प्रमोट गर्नुपर्छ। यहाँको नाम भनिदिनु है? मेरो कृष्णप्रसाद भण्डारी हो, गुल्मी हुँगा घर हो। किसानको घर गएर तपाईँहरू फलाउनुहोस्, हामी बेच्छौँ भने ग्यारेन्टी लिन्छौँ। र मेरो एउटा के भने राज्य सरकार त के अनुरोध छ भने तपाईँ हामी कहाँमा आउनुहोस् होइन, तपाईँहरूले हामीलाई बोलाउनुहोस् र कसरी मार्गदर्शन दिनुहोस्, यसरी जाऊ बाबु, यसरी हिँडाऊ, हामी तपाईँहरू पछाडि छौँ भनेर एउटा मार्गदर्शन दिने। राज्य सरकारले कोही ढुङ्गो बिचामा आयो भने त्यसलाई फाल्ने काम पनि गर्ने। यस्तो सहयोगको अपेक्षा पनि सरकारसित नगरेर कोसित बाबुआमासित गरिन्छ, एउटा सरकारसित गरिन्छ, त्यही मेरो सरकार एकदम धेरै राम्रो। अब हामी माथि पनि जान्छौँ, उहाँहरूको थोरै सरसर्ती देखाउँछौँ अनि हामी यहाँबाट बिदा दिउँ होला। सर माथि जान्छौँ अनि रोनिल भाइसँग हामी थोरै कुराकानी गर्छौँ। सामग्रीको बिक्री वितरण गर्ने र कृषकका केही सामग्रीहरू जुन प्रोडक्ट्सहरू उत्पादित प्रोडक्टहरू छन् त्यसलाई चाहिँ प्रोसेसिङ गरेर कसरी सक्छौँ हामीले अलिक गुणस्तरीय बनाएर चाहिँ बजारमा पुर्याउने हेतुका साथ यो बनाइएको थियो। हामी भर्खर सुरु गरेको हुनाले र ट्याक्कै यो सुरु गर्ने क्रममा चाहिँ लकडाउन भइदिएको हुनाले चाहिँ हाम्रो केही सामानहरू बाहिर
आउन सकिरहेको अवस्था छैन, त्यही भएर चाहिँ हामी सुरु गर्न सकेका छैनौँ। हुन चाहिँ एग्रो बेस्ड प्रोडक्ट्सहरू जुन गाउँ गाउँमा फालिदिएका छन् होइन, हिजोको दिनमा सिस्नुको महत्त्व थिएन, अहिले चाहिँ सुगरको लेभल घटाउन हेल्प सहयोग गर्छ भनेर चाहिँ सिस्नु पनि तपाईँको बजारमा पुर्याउनु पर्ने अवस्था छ। त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने हेतुले चाहिँ र यहाँ बिक्री वितरण गर्ने हेतुले चाहिँ यहाँ यो राखिएको हो यो ठाउँ चाहिँ। अब तपाईँ ब्याचलर्स स्टुडेन्ट, तपाईँले साइन्स पनि पढ्नुभयो, अहिले म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ होइन। दाइको यो कर्ममा तपाईँले हात जोड्नु भएको छ। तपाईँ उतै साइन्स पढेर गएको भए पनि हुन्थ्यो, म्यानेजमेन्ट पढेर कुनै ब्याङ्कको म्यानेजर भए पनि हुन्थ्यो होइन। दाइसँग तपाईँ हिँड्नु भएको छ नि, यो कुन कुराले इन्करेज गर्यो यहाँलाई? सर्वप्रथम त मलाई यो इन्करेज गर्नुको कारण नै अब दाइले यहाँ गर्छु भनेर दाइले धेरै कुराहरू त्याग गरेर आइसकेपछि एउटा सपना बोकेर जहाँ बाहिर देखिसकेपछि बाहिरका युरोपका किसान र एउटा म अफिसमा बसेर राम्रै कमाउने कर्मचारी एउटै लाइफ स्टाइलमा बाँच्छौँ, एकै किसिमको खाना खान्छौँ, एउटै किसिमको गाडी चढ्छौँ भने नेपालमा किन यस्ता किसानहरू छन् जो हामीले उहाँको उत्पादन खाँदा पनि उहाँहरू एकदम विकट अवस्थामा हुनुहुन्छ, दुखित अवस्थामा हुनुहुन्छ भन्ने कुरा चाहिँ अलिकति हामी समीक्षा गरिसकेपछि र अलि इन्सपायरिङ काम गर्छौँ भनेर लागिसकेपछि चाहिँ त्यही कुराले इन्सपायर गरेकै हुनाले चाहिँ म पनि यहीमा जोडिन पुगेको हुँ। र अहिले चाहिँ त्यही छ, एउटा दाइले लिएर हिँडेको सपना जुन छ, जहाँ कृषकलाई सिधै ग्राहकसँग जोड्ने जुन एउटा सपना हाम्रो छ, राम्रो राम्रो प्रोडक्ट लिएर त्यही लिएर र साथसाथै चाहिँ नेपालमा के धेरैजसो के रहेछ एउटा पर्सेप्सन भन्दा चाहिँ मानिसहरूले चाहिँ गुणस्तर अथवा क्वालिटी हुँदा बित्तिकै महँगो हुन्छ, राम्रो सफा एसी लगाएको हुँदा बित्तिकै महँगो हुन्छ भन्ने कुरा चाहिँ हिजोको दिनमा एक किसिमको त्यो बजारमा त्यस्तो विश्वास थियो भने चाहिँ अहिले चाहिँ हामी त्यसलाई चिर्दै हामीले गुणस्तरका साथ यदि हामीले चाहिँ राम्रो म्यानेजमेन्ट स्किल लगाउने हो भने, राम्रो किसिमले कार्य गर्ने हो भने चाहिँ राम्रो हुँदैमा महँगो हुनुपर्छ भन्ने छैन भन्ने हेतुले चाहिँ हामी अगाडि बढिरहेका छौँ। ओके, हामी लक्ष्मणजीसँग कुराकानी गर्छौँ। यसको एउटा यो कन्सेप्ट उहाँले लिनुभयो र अब यो सिगरेटको बारेमा मैले यहाँहरूलाई जानकारी दिनै बाँकी छ। मैले यहाँको सबै वस्तुस्थितिको बारेमा जानकारी दिइसकेँ। यङ हुनुहुन्छ, भर्खरको हुनुहुन्छ र फिनल्यान्डको 5-6 लाखको जागिर छोडेर चाहिँ यहाँ यो हरियो तरकारीमा इन्सपायर कसरी हुनुभयो र यो हरियो तरकारीको कन्सेप्ट चाहिँ कसरी आयो लक्ष्मणजी? म फिनल्यान्डबाट नेपाल चैतमा आएको थिएँ अनि त्यसपछि म एकदम जाडो ठाउँबाट यहाँ आउँदा के फिल भयो भन्दा वहाँ 6 महिना हिउँ पर्थ्यो, तर पनि हामी सबै कुराहरू खान पाउँथ्यौँ। जस्तो साग भयो, कुनै कुराहरू लाउनु नपर्दा इभन इन्डियाबाट गएको साग पनि खान पाउँथ्यौँ। त्यो गरिरहँदा नि आफूलाई चाहिने सबै तत्त्वहरू हुने गरी आफूले चाहेका फलफुल र तरकारीहरू त्यहाँ चाहिँ खान पाउने। हाम्रो देश जुन यति धेरै सानो छ र डाइमेन्सनमा हेर्नुहुन्छ भने तलमाथि सिधा हेर्नुपर्दा 200-250 किलोमिटर छ र लम्बाइमा हेर्नुहुन्छ भने 1000 भन्दा कम छ होइन। त्यो बिचमा रहेको बुटोल जस्तो ठाउँमा पनि सबै कुरा नपाउने, जहाँ चाहिँ 3टै वेदर छन् भनौँ, माथि चिसो छ अनि त्यसपछि ठिक्क चिसो छ र अलिक गर्मी छ। त्यो हुँदा पनि सबै कुरा खान नपाउने कुराले चाहिँ मलाई अलिकति सोच्न बाध्य बनायो। अनि त्यसपछि त्यसमा गइरिएर हेर्नुपर्दा अनि कता कता मान्छेहरूले त्यही राम्रोसँग खान नपाएको या ब्यालेन्स डाइट नपुगेको हुनाले हाम्रो देशमा जति अलिकति रोगहरूको जति प्रकोपहरू अलिक बढी छ, ती कुराहरूमा थोरै भयो नि आफ्नो तर्फबाट अलिकति मान्छेहरूलाई त्यो सेक्टरमा उहाँहरूलाई अलि हेल्दी बनाउन सकिन्छ कि। त्यो सँगसँगै जुन किसानहरूको दयनीय स्थिति छ, जस्तो म यहाँ आएर इभन हाम्रै 1-2 ठाउँमा भएको खेतमा जाने किसानहरूको जब स्थिति देखेँ अनि जब त्यो किसानले बेचेर उसले पाएको तरकारीको मूल्य र बजारमा मैले किन्दाको तरकारीको मूल्यको कम्पेयर गरेँ, त्यसले चाहिँ मलाई के बनायो भन्दा यता किसान मरिरहेका छन् जो चाहिँ हाम्रो देशका मेरुदण्ड हुन्, उनीहरूले नै देश बचाइरहेका छन्। हाम्रो कृषि प्रधान भनिने देशमा खासमा जो कृषक हुन् उनी मरिरहेको अवस्था र जो उपभोक्ता छन् उनीहरू पनि जुन विदेश के अरे गाउँतिरबाट आएर यहाँ केही गर्छौँ भनेर सहरमा बसेका जुन व्यक्तिहरू हुनुहुन्छ या इभन हामी नै त्यसरी नै आएको भन्नु पऱ्यो। अनि उहाँहरूलाई चाहिँ पैसा महँगो भएर सबै कुरा खान नसक्ने अवस्था, त्यसलाई चाहिँ कसरी चिर्न सकिन्छ भन्ने कुरा भयो। अनि त्यसलाई जस्ट यत्तिकै तरकारी बनाएर बेच्यौँ भने त आखिर त्यो हाइजेनिक पनि हुँदैन, अल्टिमेटली त्यसलाई सस्टेन गर्न पनि सकिँदैन, त्यसलाई बचाउन पनि सकिँदैन। अनि अल्टिमेट सिस्टममा नढालिकन त्यो गर्दाखेरि कता कता हामी नै आफै पनि अल्टिमेटली जसरी व्यापार भइरहेको छ त्यसरी नै व्यापार गर्छौँ कि भन्ने लाग्यो। त्यसलाई कसरी सिस्टममा ढालिन्छ भनेर भाइ र म बसेर सल्लाह गर्न थाल्यो। अनि आफूले म पेसाले कन्स्ट्रक्सन इन्जिनियरिङ भएको कारणले चाहिँ अलिअलि कन्स्ट्रक्सनको नलेज थियो। अनि त्यसलाई ओभरअल ल यस्तै बनायो भने चाहिँ हामी प्रिजर्भ गर्न सकिन्छ है भनेर त्यो सिस्टममा ढालेर अनि सुरु गरेको व्यापार हो भन्नु पऱ्यो। अनि हामी यो
अहिले चाहिँ त्यो सुरु गर्ने बेलादेखि त अहिलेसम्म नै हाम्रो चाहना भनेको नेपालको प्रोडक्ट चाहिँ बाहिर जानुपर्छ भन्ने हो। किनभने नेपालको प्रोडक्टमा छुट्टै स्वाद छ, जुन पाहाडमा हुन्छ स्पेसली त्यो तरकारीहरूमा त्यो स्वाद चाहिँ तरकारीको स्वादमा अलिक बेटर स्वाद छ भन्नु पऱ्यो। त्यो तरकारीलाई अलिकति राम्रोसँग विदेशमा चिनाउन सकियो भने जस्तो यहाँ अहिले 100 रुपियाँमा अहिले करेला बिक्छ भने त्यसलाई हामी 700-800मा बेच्न पाउँछौँ। 100 रुपियाँ 150 रुपियाँ भारी लाग्यो भने विदेशमा लग्यो भने सायद हामी त्यो काम पनि गरिसकेको हुँदैन। यो लकडाउनले गर्दाखेरि अहिले अलिकति समस्या भइरहेको छ, हामी त्यसमा पनि काम गरिरहेका छौँ। त्यो सँगसँगै कतिपय बायोप्रोडक्ट जस्तो कुनै बेला अलिकति काउली बढी हुन्छ, त्यसलाई कसरी इन्डस्ट्रीसँग जोडेर काम गर्न सकिन्छ भन्ने कुरामा पनि हामी रिसर्च गरिरहेका छौँ। अल्टिमेटली भन्नुपर्दा सपना ठुलै बोकेर प्रवेश गरेको चिज हो। आफ्नो मात्र सपना भन्दा नि विदेशमा बसेर आफ्नो जिन्दगी बेटर बनाउन सकिन्छ। यहाँ बस्यो भने एटलिस्ट 4 जनाको जिन्दगी बेटर बनाउन सकियो भने पनि केही त गरियो भनियो। अनि मेरो बाबाले सधैँ भन्नुहुन्थ्यो, जन्मिँदा कतिजना खुसी भयो भन्दा नि मर्दाखेरि मनबाट कतिजना मिस गरेर रुन्छन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ बाबु भन्नुहुन्थ्यो। त्यो कुराले सधैँ इन्सपायर गर्छ भन्नु पऱ्यो। ओके, अनि यहाँ चाहिँ अहिले जागिर चाहिँ कतिले गर्नुहुन्छ? अहिले हाम्रोमा यहाँ खास स्टोरभित्र चाहिँ 15 जना स्टाफहरू हुनुहुन्छ। अनि हाम्रो चाहिँ कलेक्सनमा हिँड्ने अनि त्यसपछि ठाउँ ठाउँबाट कलेक्ट गर्ने र ड्राइभरहरू यसरी हेर्दाखेरि चाहिँ हामी 28 जना व्यक्तिहरू काम गर्नुहुन्छ। अहिले हरियो तरकारीबाट 28 जना व्यक्तिहरू चाहिँ प्रत्यक्ष रूपमा रोजगारी पाउनुभएको छ भन्नु पऱ्यो। ओके, तपाईँले 5-6 लाख रुपियाँ चाहिँ जागिर छोडेर आएर यो गर्दा कि अलिकति रिग्रेट हुने त्यस्तो कि फिल छ कि छैन? कहिलेकाहीँ बस्दा राति सुत्दाखेरि अथवा मैले चाहिँ यो ठाउँमा लगानी गरेर कहीँ मैले रङ त गरिनँ अथवा म विदेशमा बसे भए सुखसाल आनन्दले बस्थेँ भन्ने त्यस्तो छ कि एकदमै भित्रैबाट ह्याप्पी हुनुहुन्छ? यस्तो छ, आफ्नो तर्फबाट मात्र सोच्ने हो भने त त्यो सोचिन्थ्यो होला। हामी जसरी हुर्कियो, जसरी बाबामम्मीले हुर्काउनु भयो, हामी एज अ कम्युनिटी एज अ परिवारको बारेमा सोच्दा चाहिँ म वहाँ 5 लाख कमाउँ त के भयो, यहाँ थोरै घाटा होला, त्यो 5 लाख अझ पनि म कमाउन सक्छु। तर म यहाँ अहिले गरेन भने पछि आएर गर्न गाह्रो हुन्छ। नेपालको स्थिति तपाईँलाई थाहा छ, पछि बिस्तारै हुँदै गएपछि हामी थोरै डल हुँदै जान्छौँ, थोरै इनर्जी कम हुँदै जान्छ। अनि हामी यङ भएर गरियो भनिन्छ, म चाहिँ अझ हामी लेट भइसक्यौँ कि भन्ने लाग्छ। किनभने जति चाँडो भयो त्यति नै ग्रो गर्ने, त्यति नै सिक्ने कुराहरू र त्यो इनर्जीको लेभल पनि त्यति नै बढी हुने हुनाले अहिलेलाई रिग्रेट भन्दा पनि म एकदमै खुसी छु। पहिलो कुरा त परिवारसँग हुनु पाइएको छ, एकदमै परिवारको सपोर्टले नै हामी यहाँसम्म छौँ भन्नु पऱ्यो। अब फाइनल्ली तपाईँले क्वेसन राखेँ, अब यत्रो चाहिँ बिजनेस सुरु गरिसकेपछि एउटा भविष्यमा केही महत्त्वाकांक्षी योजनाहरू नलिकन पक्कै पनि यहाँहरूले चाहिँ यो काम गर्नुभएको छैन होइन? एकदम फर्दर प्लानिङहरू के छ एकदम सर्टकटमा भनिदिनु न है। हाम्रो फर्दर प्लानिङमा हामीले अहिले हेरेका 38वटा आइटमहरू छन् जुनलाई हामी एक्सपोर्ट गर्नको लागि सोचिरहेका छौँ। ती 38वटा आइटमहरूमा हर्ट्स पनि पर्छन्, ती 38वटा आइटमहरूमा तरकारीका 2-4 कुराहरू पर्छन्, फलफुलहरू पर्छन्। हामी यो एग्रो र इन्डस्ट्रीलाई र ट्रेडिङलाई सँगै जोडेर काम गर्ने सोचिरहेका छौँ। त्यसमा हामी किसानसँग मिलेर प्रत्यक्ष रूपमा किसानी भएर काम गर्न चाहन्छौँ। ट्रेडिङ गरेर प्रत्यक्ष किसानलाई त्यो ट्रेडिङ हाउसबाट फाइदा दिलाउन चाहन्छौँ भने पोस्ट प्रोडक्सन जस्तो कतिपय चिजहरू बढी प्रोडक्सन ओभर प्रोडक्सन भएको चिजलाई इन्डस्ट्रीमा युज गरेर जस्तो कतिपय चिज कस्तो हुन्छ भन्दा सबै कुरा जस्तो अहिले तपाईँले अघि तल हेरेको चुकन्दर अलिकति त्यसलाई इन्डस्ट्रीसँग जोड्न सक्यो, त्यही न्युट्रिसन राम्रोसँग प्रिजर्भ गरेर अलिकति सिजनमा कम्पेरिटिभली राख्न सकियो भने त्यसलाई जुन मान्छेले अहिले 200 हुँदा एफोर्ड गर्न नसक्ने मान्छेले जुन सस्तो 70-50 रुपियाँ हुँदा स्टोर गरेको चिजलाई जब 100 रुपियाँमा बेचिन्छ भने उहाँहरूले त्यो न्युट्रिसन भ्यालु सधैँभरि वर्षभरि खान सकियो, त्यसलाई जोड्न चाहन्छौँ। र सपना भन्नुहुन्छ भने हरियो तरकारीको आजको 5 वर्ष 10 वर्षमा हरेक ठाउँमा हरेक किसानसँग नेपाल ब्रान्च होस्, हरेक किसानसँग हरियो तरकारी केही न केही माध्यमबाट जोडिएको होस् र राज्यमा एउटा सानो उदाहरणीय काम गर्यो हो भनेर चाहिँ आफ्नो जिन्दगी सिद्धिने बेलामा चाहिँ मान्छेहरूले मनबाट भनेर राम्रो भनौँ भन्ने चाहना हो। अब हामी पनि त तपाईँले हामीलाई इन्भाइट गरेर बोलाउनु भएन, अब रोनिलले हामीलाई भन्नु भएन, हामी त्यो देखेर आयौँ, यस्तै चाहनुहुन्छ फ्युचरमा? त्यही नै चाहन्छौँ भन्नु पऱ्यो। अनि कतिपय कुरामा हामी आफै पनि सिक्दैछौँ। पहिलो कुरा जति सिक्दै गइन्छ त्यति मलाई केही थाहा रहेनछ भन्ने लाग्छ भने जस्तै कतिपय कुराहरूमा अब हजुरले भने जस्तो अघि भन्नुभयो सबैतिर हामी प्रचार पुगेको छैन, किनभने हामी नि सिक्दैछौँ। हामी के चाहनु भन्दा यहाँ छिरिसकेपछि सन्तुष्ट भएर जानु पऱ्यो। मार्केट बनाउनेदेखि लिएर किसानहरूलाई अहिले हामीसँग गरेका किसानहरूलाई हामी यो सिजनमा यो लाउनुहोस् है, यसले मूल्य पाउँछ भनेर सजेस्ट गर्न सक्ने भएका छौँ। बिस्तारै हामी चाहन्छौँ कि नेपालमा कुनै पनि प्रोडक्सन ओभर नहोस्, कुनै पनि प्रोडक्सन कम नहोस्, नेपाल एटलिस्ट आफूलाई चाहिँ कम्प्लिट रूपमा यो तरकारीमा सस्टेन गर्न सकोस्। अहिले 2 बिलियन भन्दा माथिको तरकारी अहिले
आयात हुन्छ नेपालमा त्यो मात्र रोक्न सकियो भने पनि कति धेरै मान्छेहरूले जागिर पाउनेछन्, कति धेरै देशको धुकुटी यहीँभित्र बच्छ भन्ने कुरामा चाहिँ हामी त्यति धेरै तरकारी त हो भनेर सोचिन्छ, तर त्यो दिनदिनै कन्ज्युम गर्ने आइटम भएको हुनाले एकदमै भोल्युम चाहिँ बढी भएको हुनाले त्यसलाई चाहिँ मिनिमाइज गर्न चाहन्छौँ र राष्ट्रको एउटा असल नागरिकको तरिकाले चाहिँ आफूलाई चिनुन् भन्ने नै चाहना हो हाम्रो। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। भाइ, म रोनिलसँग कुराकानी गर्दैछु। यो दाईसँग एकदमै राम्रो यो उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ र राम्रो भर्खरको स्टुडेन्ट हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ दिन खोजेको चाहिँ मेसेज चाहिँ के हो है? म तपाईँलाई त्यो क्वेसन सोधेँ किनभने तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ, ब्याचलर्स स्टुडेन्ट र राम्रो एउटा स्टुडेन्ट, एउटा राम्रो अङ्क प्राप्त गरेर पढ्नु भएको थियो तपाईँले होइन। यो किसानतर्फ, यो कृषितर्फको मेसेज के हो? यस्तो, हामी म्यानेजमेन्ट पढ्छौँ वा कुनै पनि विषय पढ्छौँ, कुनै पनि कुरा पढ्नु वा कुनै पनि कार्य गर्नु, जुन एउटा एन्टरप्रेन्योरसिपको कुरा पनि आउँछ अहिलेको बजारमा, त्यसलाई कसरी हेरिन्छ भन्दा हामीले समाजमा रहेको कुनै समस्या छ भने त्यो समस्यालाई कसरी सल्भ गरेर एउटा राम्रो प्रफिटेबल बिजनेसको रूपमा निकाल्न सकिन्छ भन्ने कुरा हामीले सधैँ पनि यो व्यवहारिकमा लागू नगरेको भए नि हिजोको दिनमा पढ्दै आएको कुरा हो। त्यसलाई हामीले लागू गर्न खोजेका मात्र हो। हामीले जे पढ्यौँ, जुन समस्या अघि दाइले भन्नुभयो जुन बजारमा थियो, ती सबै समस्यालाई चाहिँ हामीले चाहिँ अब कसरी सल्भ गर्ने र त्यो सल्भ गरे बापत हामीले पनि एउटा आफूलाई गुजारा हुने एउटा तपाईँको ज्याला भनौँ, ज्याला कसरी निकाल्ने, एउटा लगानीको रिटर्न कसरी निकाल्ने भनेर चाहिँ त्यसमा अभिप्रेरित भएर चाहिँ हामीले त्यसैलाई नै लिएर गर्न खोजेका हौँ। र यो मेसेज चाहिँ के जान सक्छ भन्दा चाहिँ हामी वरिपरि नै यति धेरै कुराहरू छन्। हामी चाहिँ कसरी तपाईँको इन्टरप्रेन्योर बन्ने वा कसरी बिजनेसम्यान बन्ने भनेर ठुला सपना देखेर ठुला कार्य गर्ने एउटा बिजनेस प्लान बनाउँछौँ होइन। तर मैले चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने सबैजनालाई चाहिँ यो बिजनेसको लागि वा कुनै पनि उद्यमशीलताको लागि चाहिँ तपाईँ धेरै टाढा गएर खोज्नु पर्दैन। तपाईँको वरिपरि हेर्नुहोस्, तपाईँको घर छिमेकमा हेर्नुहोस्, तपाईँको मम्मीले भोगिरहेको समस्या हेर्नुहोस्, घरमा किचनमा के भइरहेको छ, यी समस्या हेरेर चाहिँ केही गर्न सकियो भने चाहिँ त्यसले चाहिँ रियल आउटकम निकाल्छ समयमा नै भन्ने हाम्रो विश्वास छ। र त्यही नै एउटा मेसेज हो। हरियो तरकारीको चाहिँ यहाँ जुन वरिपरिका कृषकले भोगिरहेको कुरा थियो, हिजोको दिनमा जुन अर्घाहाँचीको जुन पाल्पाका किसानले सामान बिक्री भइरहेको थिएन, जुन जुम्लाको किसानको सामान बिक्री भएको थिएन, हामी लगायत अरू केही साथीहरू पनि हुनुहुन्छ, उहाँको प्रयत्नले गर्दा आज ती मार्केटेबल राम्रो गुड्सको रूपमा चाहिँ आएका छन् र बिस्तारै चाहिँ किसानको इन्कम लेभल पनि बढ्दो छ, जसले गर्दा चाहिँ नेपालमा रहेको जुन एउटा खाडल छ धनी र गरिब बिचको जुन इन्कम डिस्प्यारिटी छ त्यसलाई चाहिँ हामीले भोलिको दिनमा चाहिँ एउटा राम्रो लेभलमा पुर्याउन सक्छौँ भन्ने हाम्रो त्यो विश्वास छ। त्यही नै हो। ओके, अब अन्तिममा तपाईँले बिचमा दाइसँगको सपोर्ट छोड्नुहुन्छ कि कुनै एउटा बिजनेस अथवा छुट्टी गर्ने अथवा ब्याङ्कको म्यानेजर बन्ने होइन, त्यस्तो धेरै सोच राख्छन्। तपाईँले अब दाइसँगै सहकार्य गर्नुहुन्छ कि बिचमा तपाईँले अथवा छोड्नुहुन्छ अथवा योबाट अहिले कतिको इन्सपायर हुनुभएको छ? एकदम सर्टकटमा भनिदिनु। हामी इन्सपायर नै छौँ। हामी चाहिँ एउटा के विचारधारा, मूल विचारधारा राख्ने मान्छे हो भन्दा चाहिँ के छोपेको हात छोड्नु भनेको चाहिँ कि त जीवनको अन्त्य हुनुपर्छ, नत्र भने चाहिँ छुट्दैन भन्ने विश्वास राख्छौँ। र अन्य कुनै व्यापार गर्ने कुरामा चाहिँ हामीले कुनै पनि व्यापार भन्ने कुरा चाहिँ एउटा अर्को गर्नको लागि पुरानो छोड्नुपर्छ भन्ने लाग्दैन हामीलाई। एउटा सिस्टममा ढाँचामा ढाल्ने एउटा म्यानेजमेन्ट, म एउटा म्यानेजमेन्टको विद्यार्थी पनि थिएँ, भर्खर ग्रेजुएट भएको छु म। मैले चाहिँ के देख्छु भन्दा चाहिँ तपाईँको व्यापारलाई चाहिँ भोलिको दिनमा कसरी एक्सकेलेबल बिजनेस बनाउने, कसरी आफै चल्ने सिस्टममा ढाल्ने भन्ने कुरा हो। र त्यस हिसाबमा हामीले हरियो तरकारीकै फेरिमा रहेर यहीसँग रिलेटेड केही व्यापारहरू अघि दाइले भने जस्तो हामी सुरु पनि गर्दैछौँ र हामीले चाहिँ यो सँगै मिलाएर चाहिँ सबै एउटा कङ्ग्लोमेरेट बनाएर चाहिँ अगाडि बढ्ने चाहिँ जमर्को गर्दैछौँ। र यो हाम्रो जीवनको लागि एउटा अहिलेको नै इन्सपायरिङ एउटा फेज बनिसकेको छ। यसलाई हामी निरन्तरता पक्कै पनि दिनेछौँ। हस्, थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, यो लक्ष्मण शर्मा र रोनिल शर्माको यो दुई भाइबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। उहाँहरू दुईटाले हरियो तरकारीको एउटा नवीनतम कन्सेप्ट लिएर जसरी एउटा सफल भइसक्नु भएको छ छोटो उमेरमा दुई दाजुभाइ, र यसलाई चाहिँ नेपालभरि ब्रान्डिङ गर्ने जुन एउटा प्लानिङ गर्नुभएको छ असाध्यै अनुकरणीय छ। र रोनिलले भने जस्तो सफलता प्राप्त गर्न हामीले चाहिँ एकदमै टाढा भौतारिनु पर्दैन। हामीले यहीँ लोकल लेभलमा आफ्नो गाउँठाउँमा यस्ता धेरै सम्भावना, नयाँ कन्सेप्टहरू राख्यौँ भने पक्कै पनि हरेक क्षेत्रमा सफल प्राप्त गर्न सक्छौँ, सफलता भन्ने कुरा मेसेज पाएका छौँ। र यो भिडियो यहाँलाई कस्तो लाग्यो, अलिकति फरक प्रकारको र यहाँलाई इन्सपायर गर्ने खालको यो हो। यस्ता
युवाहरूलाई हामी सबैले राज्यले हाम्रा 3 तहका सरकारले पनि इन्करेज गर्नुपर्छ र मायादेवीले यस्ता कुराहरूलाई चाहिँ एकदमै फोकस गर्नेछ भन्दै आजको यो असाध्यै राम्रो हरियो तरकारीको बिल्डिङबाट एकदमै हामी बिदा हुन्छौँ। छायाङ्कनमा साथ दिने हाम्रो विमल गैरी, सहकर्मी दीपक अनुरागीसँगै प्रस्तुता चन्द्रकान्त नेउपाने बिदा माग्छु। नमस्कार। यहाँले मायादेवी टेलिभिजन हेर्दै रहनुहोला।